कलाकार जयकिशन बस्नेतको बोलीमा समस्या आएको छ। केही समय अगाडि अपरेसन गरेका बस्नेतको बोलीमा समस्या आएको बुझिएको छ। डाक्टरको जानकारी अनुसार उनको जटिल अपरेसन गरेको हुँदा तत्काल पहिलेको जस्तो आवाज नआउने तर बिस्तारै सुधार हुने खुल्न आएको छ। केही समय अघि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज अस्पताल केएमसीमा उपचार गराइरहेका छोराको बिरामी कुरुवा बसेका बस्नेत अचानक ढलेपछि उनलाई सोही अस्पतालमा भर्ना गरिएको थियो। शनिबार साँझ अस्पतालमा ढलेपछि जयकिशनलाई भर्ना गरिएको अस्पताल स्रोत र परिवारले जनाएको थियो। कलाकार जयकिशन बस्नेतको बोलीमा समस्या आएको छ। केही समय अगाडि अपरेसन गरेका बस्नेतको बोलीमा समस्या आएको बुझिएको छ। डाक्टरको जानकारी अनुसार उनको जटिल अपरेसन गरेको हुँदा तत्काल पहिलेको जस्तो आवाज नआउने तर बिस्तारै सुधार हुने खुल्न आएको छ। केही समय अघि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज अस्पताल केएमसीमा उपचार गराइरहेका छोराको बिरामी कुरुवा बसेका बस्नेत अचानक ढलेपछि उनलाई सोही अस्पतालमा भर्ना गरिएको थियो। शनिबार साँझ अस्पतालमा ढलेपछि जयकिशनलाई भर्ना गरिएको अस्पताल स्रोत र परिवारले जनाएको थियो।